शान्तिका लागि पाइला नाम दिएर अमेरिकामा बौद्ध भिक्षुहरूको ऐतिहासिक पैदल यात्रा टेक्सासबाट वासिङटन डीसीसम्मको करिब 2300 किलोमिटरको पैदल यात्रामा निस्किएका बौद्ध भिक्षुहरूको यो यात्राले अहिले विश्वभर चर्चा पाइरहेको छ। What's happening in the world today, there's a lot of unrest, there's a lot of anger that people are feeling, and the monks are sort of grounding us. If you want to make a change in the world, you have to start with yourself. 40 years in the influence of carrying out in the hospitals, and you've seen much done. And I thank you for this. Awe-inspiring. Yeah. You're just in awe with these men are doing. Thank you. शान्ति र सद्भावको सन्देश फैलाउन वक फर पिस अभियानमा रहेका भिक्षुहरूसँगै भारतबाट पछ्याउँदै आएको एउटा कुकुर आलोकाको उपस्थितिले भिक्षुहरूको यो यात्रालाई झनै प्रेरणादायी बनाएको छ। कुनै राजनीतिक नारा वा विरोध बिना केवल विश्व शान्तिको सङ्कल्प बोकेको यो 21 जनाको टोलीलाई अमेरिकी नागरिकहरूले फूल र प्रेमको साथ स्वागत गरिरहेका छन्। I'm just so glad that you're doing this. That's why I want to thank God. We as a monk, we cannot hug. Okay? I just left my daughter in the tree. What happened? विश्वमा फैलिरहेको द्वेष र घृणाको बीचमा प्रेम र करुणाले कसरी संसार जित्न सकिन्छ भन्ने यो जीवन्त उदाहरण हो। भिक्षुहरूको यो यात्रामा स्थानीय मानिसहरूले पनि केही यात्रा भिक्षुहरूसँग हिँडेर साथ दिने गरेको पाइन्छ। त्यसका साथै भिक्षुहरूका लागि यात्रामा पानी, फूल र विभिन्न स्थानमा खानाको पनि व्यवस्था स्थानीय मानिसहरूले आयोजना गर्ने गरेको पाइन्छ। भिक्षुहरूको यात्रालाई सहज बनाउनका लागि स्थानीय सरकार र प्रशासनले पनि आवश्यक व्यवस्था मिलाएर सहयोग गरेको देख्न पाइन्छ। यी भिक्षुहरूको यात्रामा हजारौं मानिसहरू सडकमा आएर भिक्षुहरूलाई साथ दिइरहेका छन्। अहिले भिक्षुहरूको यो यात्रालाई विश्व समुदायमा एक चासोको रूपमा हेरिएको छ। यो घटना अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यी भिक्षुहरूको यात्रामा हजारौं मानिसहरू सडकमा आएर भिक्षुहरूलाई साथ दिइरहेको देख्न सकिन्छ। भिक्षुहरूको यो यात्रा अहिले विश्व समुदायमा एक चासोको विषय बनेको पाइन्छ। यो घटना अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विश्वमा हिंसा र अशान्ति बढिरहेको वर्तमान समयमा शान्तिको सन्देश बोकेर हिँडेका यी भिक्षुहरूबाट विश्वका शक्ति राष्ट्रहरूले पाठ सिक्न आवश्यक देखिन्छ।
peace, try to raise the awareness of peace to everybody. I think that this is what we really need at this time. And so we are Laos Buddhist monk, Vietnamese, and Thai. We will also have Burmese, Sri Lankan, and all the country to join on the group as well.